नेपालमा तपाईलाई स्वागत छ। आजको यो भिडियो नयाँ सिरिज अन्तर्गत रहेको छ व्हाट्सएप टिप्स एन्ड ट्रिप्स फर ब्लाइन्ड विथ एक्सेसिबल टिप्स। तर साथीहरू म आज सबभन्दा बेसिकबाट लेभलबाट स्टार्ट गर्नेछु र सबै एडभान्समा बताउने छु। म यो कुरा व्हाट्सएप बिजनेसबाट सिकाउने छु। व्हाट्सएप मेसेन्जर वा व्हाट्सएप बिजनेस जे चलाए पनि कुरा एउटै हो, सेम नै लगइन हुन्छ है। र तपाईहरुलाई थाहा होला कि लगइन सजिलो छ, तर यो धेरै जनाको लागि कसैको लागि गाह्रो पनि हुन सक्छ। र म भिडियो बनाउँछु सबै 1/100 गरेर 0% देखि 100 सम्म सब। अब आजको यस भिडियोमा तपाईहरुलाई व्हाट्सएप कसरी लगइन गर्ने यो बताउँछु। यसको लागि तपाईहरुले व्हाट्सएप बिजनेसलाई प्ले स्टोरबाट इन्स्टल गर्न सक्नुहुन्छ। A simple, secure, tap, terms of service, agree and continue button. अब तपाईले दुवैमा पनि यही बटन यस्तै इन्टरफेस हुन्छ। एग्री एन्ड कन्टिन्यूमा ट्याप गर्नु होला। Use a different number button. Use +977 982 -18. Use a different number button. मेरो व्हाट्सएपमा अर्कै नम्बर लगइन छ, त्यही भएर त्यो नम्बर हराएको छ, तर म युज अ डिफरेन्ट नम्बरमा ट्याप गर्छु। WhatsApp business. तपाईको व्हाट्सएपमा यति मात्र फरक हुन्छ कि युज अ डिफरेन्ट नम्बर हराउँदैन, डाइरेक्ट नम्बर आउँछ। त म तपाईले बताइदिए नै। अब म आफ्नो नम्बर लेख्छु। नम्बर लेख्नु होला। 2 2 6 9 0 8 0 0 4 1 3 3 8 8 भयो। Selected 900. Selected country Nepal. Choose a country. अब तपाईहरुले आफ्नो कन्ट्री चुज गर्नु होला। मेरो नेपाल अलरेडी सिलेक्टेड छ, त म नेपाल नै राख्छु। म नेक्स्ट गर्नु होला। Keyboard hidden. Connecting. You entered the phone number. Okay. Okay button. अब नम्बर हेरेर यदि गल्ती छ भने एडिटमा ट्याप गर्नु होला। म ओके गर्छु, मेरो सही छ। Showing keyboard. WhatsApp business. Showing dial keyboard. Verify your phone number. आफै मेसेज आउँछ नि यो आफै भेरिफाई भइहाल्छ है। Keyboard hidden. Verifying. Verification complete. Verification. WhatsApp business. Dial keyboard hidden. भयो भेरिफाई आफै। Easily not out. Continue button. अब कन्टिन्यूमा ट्याप गर्नु होला। Allow WhatsApp. Deny. Allow button. यहाँ अलाउ गर्नु होला। Allow what? Allow button. फेरि अलाउ गर्नु होला। WhatsApp business. More up. Look more up. Looking for backups. अब मेरो पहिलादेखि नै अकाउन्ट छ, त्यही भएर ब्याकअप हेराइरहेको छ। तपाईको नयाँ अकाउन्ट छ भने तपाईको ब्याकअप हेराउनु छैन। Backup. Restore messages button. अब म रिस्टोर मेसेजमा ट्याप गर्छु। Restore back. More up. Backup. Today. To next button. Today. 2:59 a.m. Backup found. More option. Restore backup. More up. Backup. 1000. Next. 1402 messages restored. ल Next. अब म नेक्स्ट गर्छु। Loading. Profile info. Help cut profile. Blind tech Nepal. Edit box. Business name. अब तपाई आफ्नो नाम राख्नु होला। नेम भन्छ र व्हाट्सएप बिजनेसमा बिजनेस नेम भन्छ। म आफ्नो नाम राखेको छु, मेरो नाम अलरेडी छ। म यहाँ ट्याप गरेर एडिट पनि गर्न सक्छु, तर मलाई एडिट गर्नु छैन। Profile. Showing it. Profile photo. Editing. अब G with what U V Vic F Fox D Delta. हेर्नुहुन्छ कीबोर्ड यहाँबाट तपाईले लेख्न सक्नुहुन्छ। Profile photo button. अब प्रोफाइल फोटो छ। अब यहाँ म Keyboard, camera, gallery. अब म ग्यालरीबाट सिलेक्ट गर्छु। More. Select camera photos. 4. All photos. 27. All recent photo button. Photo ल म यसले सिलेक्ट Profile info. WhatsApp. Rotate done button. अब यहाँ डन गरिदिनु होला। Profile info. Blind tech profile photo button. Blind other business. Show more options button. अब तपाईले यो बिजनेस भएकोले अदर बिजनेस क्याटेगोरी आएको छ। तपाईको व्हाट्सएपमा हेराउन तपाई यहाँ ट्याप गरेर चेन्ज गर्न सक्नुहुनेछ। Other business. WhatsApp. Suggest other arts. Showing English education. भयो यहाँ सबै क्याटेगोरी खुलेको हुन्छ। तपाई सिलेक्ट गर्नु। Event planner. Fire. Supermarket. Medical. Hotel.
Back. Profile info. Show next button. अब नेक्स्ट बटनमा ट्याप गर्नु होला अब इनिशियलाइजिङ हुँदैछ यानी कि तपाईको सबै कुरा फिलअप हुँदैछ त्यहाँ WhatsApp-को सर्भरकोमा पुग्दैछ इनिशियलाइजिङ कोही पेज छ अहिले हाम्रो Please wait a moment. केही समय पर्खन भनेको छ केही समय पर्खिनुहोस् भनेको प्लिज वेट अ मोमेन्ट WhatsApp business. इन्स्टल Set up your offer better browse. Show share your send you get started button. अब गेट स्टार्टेड बटनमा ट्याप गर्नु होला Manager. Cut more option. Profile visit line creator send add new navigator. अब नेभिगेट गरिदिनु होला तपाईको WhatsApp-मा यस्तो आउनु WhatsApp बिजनेस Backup you not tick select backup frequency. अब एउटा कुरा म तपाईले यहाँ बताउन चाहन्छु यो लगइन कसरी गर्ने यो कुरा बताउनुको सबभन्दा मुख्य पार्टमा हामी आएका छौं त्यसकारण भिडियो केयरफुल गर्नु होला Not select backup frequency. सिलेक्ट अ ब्याकअप फ्रिक्वेन्सी भन्नाले के बुझिन्छ भन्दाखेरि तपाईको जुन मेसेजहरु छन् कति दिनपछि तपाईको गुगल ड्राइभमा ब्याकअप हुनु पर्छ भन्ने कुरा भनेको छ है Not ticked daily. अब तपाईहरुले आफ्नो तरिकाले ब्याकअप गर्नुलाई तपाईले त्यो मेसेजको आवश्यकता छ र तपाई चाहनुहुन्छ कि त्यो मेसेजहरु नडिलिट होस् End to end encrypted backup off. अब एन्ड टु एन्ड इन्क्रिप्टेड ब्याकअप अफ यसले अन गर्नु भयो भने तपाईको मोबाइलमा तपाईको ड्राइभमा जुन ब्याकअपहरु भएका हुन्छन् त्यसको लागि एउटा पासवर्ड राख्न नसक्नुहुन्छ यहाँबाट र त्यही पासवर्ड हालेर तपाई फेरि अन गर्न सक्नुहुन्छ तर यदि त्यो पासवर्ड फरगत गर्नु भयो भने त्यो ब्याकअप माथि केही पनि तपाईले हस्ताक्षेप गर्न पाउनुहुन्न त्यसकारण वास्तवमा हाम्रो गुगल ड्राइभ भनेको हाम्रो पर्सनल हुन्छ हाम्रो अकाउन्ट कसैसँग लगइन हुन्न त्यसकारणले यो आवश्यक छैन तर तपाईले मन छ भने अन गर्न सक्नुहुन्छ तर म यहाँ नेभर सिलेक्ट गर्छु म नेभर गरे Backup Google account non selected. अब तपाई गुगल अकाउन्ट यहाँ ट्याप गरेर यसो सिलेक्ट गर्न सक्नुहुन्छ म यहाँ User account help blind tech Nepal@gmail. म यो चुज गरे Authenticating. Google Play services. भयो हुँदैछ एकछिन पक्नु ऑथेन्टिकेटिङ हुँदैछ अहिले उनीहरुको When sign in wants to access blind tech this will WhatsApp to see more make you make Google for learn share false see what private and term false can't allow button यहाँ अलाउ बटनमा ट्याप गर्दिनु होला Google accounts Google Drive backup include you can done button अब डन गर्नु होला यहाँ WhatsApp business search camera अब डन गरेपछि तपाईको लास्टमा जुन त्यो ब्याकअपको नट टिक गरेर अकाउन्ट सिलेक्ट इच्छा नेभरमा ती गर्नुहुन्छ भने तपाईको अकाउन्टको कुनै आवश्यकता छैन तर डेली वीकली मन्थली वा इयरली गर्नुभयो भने तपाई अकाउन्ट सिलेक्ट गर्नु होला त्यसपछि लास्टमा डन बटनमा ट्याप गरिदिनु होला बस तपाईको WhatsApp लगइन भइहाल्छ त्यसपछिको भिडियो हामी पछि हेर्ने छौं र म सिम्पल कुरा बताइदिन सक्छु यहाँ Welcome to the reach more chats 8 च्याट्स ट्याबमा सिलेक्ट गर्नु होला त्यसपछि तपाई के गर्न सक्नुहुन्छ dismiss Rashtriya blind group blind 10 plus 977 ल म यहाँलाई च्याट गर्न चाहन्छु भने emote 0 play you voice message 42 seconds 920 अब यहाँ टप राइट कर्नरमा you for navigator plus 9 भिडियो कल voice call र भोइस कलको अप्सन छ त्यसैगरी के रे बटन लेफ्ट कर्नरमा voice message button भोइस मेसेजको बटन छ camera attach button तपाईले अट्याच गर्न सक्नुहुन्छ यो म पछि बताउने छु message edit box अनि यो मेसेज एडिट बक्समा तपाईले मेसेज लेखेर पठाउन सक्नुहुनेछ ट्याप गरे यसो जस्तो कि यहाँ कीबोर्ड खुल्यो capital V window capital H hotel showing English UK keyword capital M delete capital I India capital U uniform capital R Romeo E A Alpha D Delta S म यस लेखे 0 seconds elapsed म सेन्ड गर्दिन्छु editing attach send सेन्ड भयो showing English UK keyword edit emote today emoji button अब म भोइस मेसेज त गर्न सक्दिन किन भन्दाखेरि यहाँ माइक मोबाइलमै उतै हुन्छ त्यसकारणले गर्दा अब फेरि विस्तृत यो WhatsApp अन्तर्गतको प्लेलिस्टमा फेरि के समयपछि भेट्न सक्नुहुनेछ धन्यवाद अर्को भिडियोको लागि वेट गर्नु होला हाम्रो प्लेलिस्ट नै छ WhatsApp टिप्स एन्ड ट्रिप्स भन्ने त्यहाँ भिजिट गरिरहनु होला भिडियो नयाँ आइरहन्छ ओके